काठमाडौँको परिचय बनेको प्राचीन सम्पदाहरूको संरक्षणमा जिम्मेवार निकाय नै उदासीन देखिएका छन् संरक्षण गर्नु त टाढाको विषय हो संरक्षण गर्ने दायित्व पाएको निकाय नै सम्पदा मास्न लागिपरेको देखिन्छ विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रमा पुरातत्व विभागको निर्देशन विपरीत कङ्क्रिटको संरचना बनाउने कदम विरुद्ध स्थानीय विरोधमा उत्रिएका छन् एक रिपोर्ट काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी सम्हालेपछि विद्यासुन्दर साक्यको प्रमुख जिम्मेवारी मध्ये सम्पदा पुनर्निर्माण एक थियो उनले त्यसलाई प्राथमिकतामा पनि राखे तर पुनर्निर्माणको काम अघि बढाउँदा भने उनीमाथि बारम्बार प्रश्न उठ्यो पुनर्निर्माणका क्रममा उनले सांस्कृतिक र पुरातात्विक महत्वका सम्पदालाई मास्ने काम गरेको आरोप नै लाग्यो रानी पोखरी पुनर्निर्माण गर्दा होस् वा कमल पोखरी पुनर्निर्माण उनी विवादित बनि नै रहे हालै काठमाडौँ महानगरले बसन्तपुर दरबार क्षेत्रभित्र डबली पुनर्निर्माण गर्ने क्रममा सोही प्रवृत्ति दोहोरिएको छ जसो सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रमा राष्ट्रिय झण्डा राख्ने नाममा सम्पदा क्षेत्रमा महानगरले तिन फिट गहिरो आठवटा कङ्क्रिटका संरचना निर्माण कार्यलाई अगाडि बढाएको छ महानगरको सो कामलाई रोक्न पुरातत्व विभागले निर्देशन दिए पनि महानगरले अटेर गरिरहेको छ तर महानगरको यो कामबारे मेयर साकेले एकलौटी निर्णय गरेको आरोप लागेको छ उपमेयर हरिप्रभा खड्गीले हर आफूलाई यस विषयमा थाहै नभएको बताइन् काठमाडौँ महानगरपालिकाको उपप्रमुख छु अब यो विषयमा मलाई नै जानकारी छैन एक त जानकारी दिइराख्नु दिइराख्नुपर्ने यस्तो ठाउँमा चाहिँ बनाउनु हुन्छ हुँदैन भन्ने कुरा त आफैले विचार गर्ने हो त्यो महानगरले सांस्कृतिक सम्पदाको रूपमा रहेको बसन्तपुर डबलीलाई जथाभावी प्रयोग गरेको भन्दै सम्पदा क्षेत्र जोगाउनेहरू महानगरको कदमको विरोधमा अघि सरेका छन् काठमाडौँ महानगरपालिकाले अझ पनि जबरजस्ती तपाईँलाई चाहिँ यो ठाउँमा पोल गाड्ने हिसाबमा फेरि तपाईँलाई राति राति आएर चाहिँ दुःख दिइरहेको स्थिति हो त्यो कारणले गर्दाखेरि अब आज हामी अन्तिम कुर्दैछौँ र महानगर आफैले नै रियलाइज गरेर यो सच्याउनु पर्छ भन्ने धारणाहरू चाहिँ हामीले चाहिँ सम्बन्धित जनप्रतिनिधिहरूलाई पनि पोखिरहेका छौँ यस्ता खालका जुनसुकै किसिमका चाहिँ कङ्क्रिटका संरचनाहरूले भोलिका दिनमा विश्व सम्पदा क्षेत्रलाई चाहिँ गर्न सक्ने प्रतिकूल प्रभावहरूले चाहिँ अप्ठ्यारोमा पर्न सक्ने अवस्था हुन्छ पटक पटक काम रोक्न अनुरोध गर्दा समेत महानगरले निर्माण कार्य नरोकेकाले स्थानीयले अवरोध नै पुर्याएका छन् पिल्लर उठाएर अनि यो नेपाली छन्दा राख्ने भन्यो होइन यो सम्पदा विश्व सम्पदामा चाहिँ पर्नेमा चाहिँ यो पिल्लर ढलानै गर्नु हुँदैन इटार निकालेर यसरी ढलान गरेर कङ्क्रिटको गरेर रा राख्न हाम्रो विरोध हो काठमाडौँका सम्पत्तिहरू भनेकै सम्पदाहरू हुन् त्यसमाथि पनि विश्व सम्पदा सूचीमा सूचीकृत धरोहरहरूको संरक्षणमा देशभित्रका मात्र नभई अन्तर्राष्ट्रिय निकायहरूले पनि चासो राख्दै आएका छन् तर यसको संरक्षणको महत्त्वपूर्ण दायित्व बोकेको महानगरपालिकाले बसन्तपुर दरबार क्षेत्रमा देखाएको जा अहिले धेरैको ध्यान तानेको छ क्यामरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन काठमाडौँ はい。<music>